हेलो नमस्ते, मेरो नाम हो शङ्कर गुरुङ र यहाँहरू हेर्दै हुनुहुन्छ शङ्कर गुरुङ अफिसियल युट्युब च्यानल। साथीहरू आरामै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। आज हामी पोर्चुगलको विषयमा कुरा गर्न जाँदैछौँ। पोर्चुगल एउटा राष्ट्र हो, नेपाल जस्तै। हाम्रो नेपाल एसिया महादेशमा पर्छ भने पोर्चुगल चाहिँ युरोप महादेश, युरोप कन्टिनेन्टमा पर्ने गर्दछ। आज हामी थोरै राजनीतिक विषयवस्तु भन्दा पनि राजनीतिक विषयवस्तुसँगै जोडिएको एउटा घटनाको विषयमा कुरा गर्न जाँदैछौँ। हामी सबैलाई थाहा छ, पोर्चुगल एउटा राष्ट्र हो, जुन राष्ट्र युरोपियन कन्ट्रीमा पर्छ। त्यहाँको एउटा घटनाको विषयमा मलाई थोरै आज चर्चा गर्न मन लाग्यो, जुन चाहिँ नेपालसँग नि कता ठोकिन जान्छ। तसर्थ नि मैले आज यो विषयवस्तु उठान गरेको छु। पोर्चुगलमा आज एउटा घटना घट्यो, जहाँ एउटा विदेशी महिला त्यो देशमा घुम्न गएका थिए, जो महिला चाहिँ तपाईँको प्रेग्नेन्ट र गर्भवती पनि थिइन्। ती महिला भारत, हाम्रो छिमेकी राष्ट्र भारतबाट घुम्न गएकी थिइन्। उनको तपाईँको गर्भवतीको अन्तिम स्टेजमा सायद थियो क्या अरे, अनि उनी तपाईँको अलिक उहाँलाई अलिकति लेबरको तपाईँको अलिक पेन भइसकेपछि उनी तपाईँको हस्पिटलमा गइन्, तपाईँको चेकअपको लागि अथवा एडमिटको लागि गइन्। अनफोर्चुनेटली त्यो हस्पिटलमा डक्टरहरू अनुपस्थित थिए, त्यो दिन आएका थिएन, विभिन्न कारणले गर्दाखेरि आएका थिएन। त्यसपछि त्यो डक्टर नभइसकेपछि त्यो हस्पिटलले ती बिरामी महिला, जुन इन्डियन महिला त्यो घुम्न गएको थियो पोर्चुगलमा, उनलाई अर्को हस्पिटलमा रेफर गरिदिए र तपाईँको चाहिँ एम्बुलेन्सबाट त्यो महिलालाई अर्को हस्पिटलमा लाँदै थियो। दुर्भाग्यवश ती महिलाको बिच बाटोमै एम्बुलेन्समा मृत्यु भयो। यो मृत्यु प्रकरणले पोर्चुगलमा एउटा सनसनी फैलाइदियो। फैलाइसकेपछि त्यो घटना घटेको 5 घन्टाभित्र त्यो देश पोर्चुगलको हेल्थ मिनिस्टर, स्वास्थ्य मन्त्री, जसको नाम छ तपाईँको चाहिँ मार्टा टेमिडो, उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिए। नैतिकता उहाँले के आधारमा भन्दा नैतिकता भने के हो भन्नुहुन्छ भने, उहाँ हेल्थ मिनिस्टर, स्वास्थ्य मन्त्री भइसकेपछि हरेक हस्पिटलमा तपाईँको चाहिँ इमर्जेन्सीमा तपाईँको चाहिँ केही डक्टरहरू चाहिँ त्यहाँ हुनु पर्थ्यो। विविध कारणले गर्दाखेरि के आकस्मिक कक्षहरू बन्द भएको थियो त्यो दिन, त्यो डक्टरहरू आकस्मिक कक्षलाई समेत बन्द गरेर तपाईँको चाहिँ छुट्टीमा गएका थिए। र हेल्थ मिनिस्टर, स्वास्थ्य मन्त्री भएको नाताले त्यो आकस्मिक कक्षहरू बन्द हुनुहुन्थेन र त्यहाँ डक्टर, अरू डक्टर हुनु पर्थ्यो, जुन चाहिँ त्यो दोष सम्पूर्ण रूपमा नैतिकताको आधारमा त्यो देशको हेल्थ मिनिस्टर, स्वास्थ्य मन्त्री, जसको नाम मार्टा टेमिडो हुनुहुन्छ, उहाँले चाहिँ यो मेरो दोष हो, मेरो कारणले, मैले चाहिँ म्यानेजमेन्ट गर्न नसकेको कारणले, मेरो कुशल व्यवस्थापन नभएको कारणले आज एउटा चाहिँ विदेशी महिला यो देशमा आएर एउटा प्रेग्नेन्ट महिलाको मृत्यु भएको छ, यसको सम्पूर्ण जिम्मेवारीहरू चाहिँ म वहन गर्दछु, मेरै गल्ती कारणले भएको यो सबै भनेर उहाँले त्यो आफ्नो चाहिँ नैतिकताको आधारमा त्यो कुरालाई एक्सेप्ट गरेर उहाँले तपाईँको चाहिँ राजीनामा दिनुभयो। आज जुन महिला मृत्यु भएको 5 घन्टाभित्र, सामान्यतया हामी यस्तो घटना चाहिँ सुनिरहन्छौँ विदेशतिर, विकसित राष्ट्रहरूमा, युरोपियन कन्ट्री लगायत, नर्थ अमेरिका लगायतका हाम्रो छिमेकी राष्ट्र चाइना, इभन तपाईँको चाहिँ कोरिया, जापान जस्तो देशहरूमा त्यहाँको मिनिस्टर्सहरूले तपाईँको चाहिँ कुनै घटना घटिसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी, यदि आफ्नो कार्यक्षेत्रभित्र त्यो घटेको छ भने त्यो जिम्मेवारी आफूले बोध गरेर नैतिकताको आधारमा राजालाई दिने चलन पनि छ। यो सामान्य प्रचलन हो, तर हाम्रो परिप्रेक्ष्यमा, हाम्रो देशको कन्टेक्स्टमा कि यस्तो किसिमको कुनै घटना घट्यो भने कि हाम्रो देशका मन्त्रीहरूले अथवा त्यो सार्वजनिक पदमा पदभार ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्वहरूले तपाईँको के यसरी आफ्नो नैतिकता र आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ होला, यो जवाबदेही त हुन्छ होला, अवश्य पनि कम छ हाम्रो राष्ट्रमा। हरेक यो देशको हरेक तपाईँको राजनीतिक दलहरू, राजनेताहरू अथवा नेताहरू छ, सबैलाई म उचित रूपमा सम्मान पनि गर्छु, उच्च सम्मान पनि छ। तर जति विदेशमा विदेशी राजनीतिक दलहरू, तपाईँको राजनीतिक पार्टीहरू अथवा त्यसका तपाईँको नेताहरूले त्यो देश र त्यो जनताप्रति जति उत्तरदायित्व र जवाबदेहिता छ, त्यति चाहिँ यो देशमा नभएको चाहिँ पक्कै हो। हामीले पनि सिक्नु जरुरी चाहिँ छ। मलाई लाग्छ यो देशका कुनै पनि नागरिकहरू, चाहे त्यो आम नागरिक हुन्, चाहे नेता प्रधानमन्त्री हुन्, चाहे जोसुकै हुन्, हर कोहीको सपना चाहिँ छ कहीँ न कहीँको चाहिँ तपाईँको देशको विकासको लागि।
यदि त्यो सच्चा नेपाली हो भने हरेकलाई यो देशको माया पनि छ, यो देशको विकास हुनुपर्छ भन्ने चाहना पनि छ। तर त्यसको लागि के हुनुपर्छ भन्दाखेरि कन्ट्रिब्युसन हुन्छ, त्याग, बलिदान, सेक्रिफाइस। जुन सेक्रिफाइसको मामलामा सन्दर्भमा चाहिँ सायद हामी पछाडि पो छौँ कि हामीले प्रायः आफ्नो जवाबदेही त आफ्नो जिम्मेवारी निभाउन नसक्यो हो कि। कुनै पनि सार्वजनिक पद ग्रहण गरिसकेपछि त्यो ग्रहण गर्दै गर्दाखेरि जुन शपथ खान्छौँ र त्यो देश र जनता पनि जवाबदेही त हुनुपर्ने कुरामा चाहिँ हामी चाहिँ चुकेका हौँ कि, यो कुरामा चाहिँ विचार गर्नुपर्ने बेला छ, पक्कै नै गर्नुपर्छ। हामी सम्पूर्ण देशका आम नागरिकहरूको चेतना स्तर बढ्दै जाँदै गएपछि र हामीले एउटा चाहिँ राम्रा व्यक्तिहरू छानेर लागिसकेपछि मलाई लाग्छ यो देशमा पनि त्यो किसिमको अवस्थाहरू आउँछ जहाँनिर कुनै एउटा चाहिँ ठाउँमा कुनै नागरिकले दुःख पाइसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ नैतिकता आधारमा पनि यसरी तपाईँको स्टेप चाल्नुभएको त्यो देश र त्यो जनताको लागि धेरै राम्रो पनि हो। तसर्थ पनि नेपालको तुलनामा विकसित राष्ट्रहरूमा जनताहरू धेरै सुखी छन्, त्यो राष्ट्र समृद्धि छन्। किन भन्दाखेरि त्यो देशका जनता, त्यो देशका नेता, त्यो देशका तपाईँको चाहिँ राजनीतिक दलहरू देश र त्यो देशको माटो, त्यो देशको संस्कृति, त्यो देशको तपाईँको जनताप्रति चाहिँ धेरै नै वफादार छन्, जवाबदेहिता छन्। तसर्थ यसलाई सोप हामी पनि आशा राखौँ, निराश हुन जरुरी छैन कि त्यस्तो चाँडै यो देशमा पनि त्यस्तो किसिमको परिवर्तन आउनेछ। व्यवस्था त हामीले चेन्ज गरि नै सकेका छौँ भने अब चाहिँ अवस्था परिवर्तन गर्ने दिन पनि आउँदैछ। यसको लागि सम्पूर्ण युवाहरू, पढे लेखेका व्यक्तिहरू, सम्पूर्ण चाहिँ युथहरू अथवा युथ नभनौँ तपाईँको चाहिँ युथदेखि लिएर तपाईँको चाहिँ प्राउड व्यक्तिहरू होइन, अलिकति उमेर ठगेका व्यक्ति सबैजना एक जोस एकमुष्ट मिलेर काम गर्ने र राम्रो भिजन बनाएर सबैले त्याग बलिदान गर्ने हो भने हाम्रो राष्ट्रले पनि चाँडै काँचुली फेर्नेछ, यसमा कुनै पनि दिमत रहेको छैन। तसर्थ यो घटनाबाट, पोर्चुगलको घटनाबाट पनि हामीले केही पाठ सिक्न चाहिँ जरुरी रहेको छ। थ्याङ्क यू फर वाचिङ माई युट्युब च्यानल्स। मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। नमस्ते।